हामी सबैले देशबाट गम्भीर सङ्कटमा नै छ। एउटा राजनीतिक रूपमा लोकतन्त्र खराबमा परिरहेको छ, पटक पटकको संसद विघटनबाट एउटा त्यो बारे साझा चिन्ता व्यक्त भयो। त्यसपछि अरू यो कोरोना महामारीको जुन यत्रो समस्या जुन चर्किएको छ, खोप लगायतको व्यवस्थापन हुन सकिरहेको छैन, यो विषयमा पनि हामी सबैको एउटै मत रह्यो। र अर्को विषय चाहिँ यो चुरे लगायतको चाहिँ कि बालुवा बेरोटोक ढङ्गले चाहिँ निर्यात गरेर कति व्यापार घाटा घटाउने भन्ने जुन नीति छ यो अत्यन्त गलत छ, आर्थिक हिसाबले पनि, पर्यावरण हिसाबले पनि, राष्ट्रिय हिसाबले पनि भन्ने विषयमा चाहिँ हामी सबैले दलहरू एक भएर जानुपर्छ। त्यो त उहाँले नआउनुलाई त बोलाउनु उहाँ किन आउनु भएन सभामुखलाई? पुनस्थापनाको विषयमा अथवा यो विषयमा सभामुखलाई तपाईँले ठ्याक्कै के सुझाव दिनुभयो अब यसरी गर्नुपर्छ भन्ने विषयमा के सुझाव? अनि यो गलत हो, असंवैधानिक छ। सर्वोच्च अदालतको जुन पहिलेको फाल्गुन एघारको चाहिँ निर्णय छ त्यसको पनि विपरीत छ। त्यसपछि पटक पटक जुन ढङ्गले प्रधानमन्त्रीले हरकत गर्नुभएको छ यो निरङ्कुशता स्वेच्छाचारिताको पराकाष्ठा नै हो। त्यसैले हामीले 146 जनाले संसदमा सर्वोच्च अदालतमा जुन उपस्थितै भएर आवेदन दिएका छौँ त्यस अनुरूपै चाहिँ निर्णय होस् भनेर नै हामीले भन्नुपर्छ। त्यो नै सही निकास हो होइन। सभामुख त हाम्रो संविधानमा यो अर्को निर्वाचन नभएसम्म त्यसको चाहिँ उम्मेदवारी दाखिला नभएसम्मको अघिल्लो दिनसम्म सभामुखको पद चाहिँ रहन्छ। त्यो हामीले सो विचार गरेकै राखेका हो। त्यसो भएको हुनाले उहाँको हातमा चाहिँ गम्भीर महत्त्वपूर्ण जिम्मेवारी पनि छ। त्यसैले दलहरूलाई तपाईँहरूले चाहिँ घटिचाइ राख्ने र लोकतन्त्रको रक्षामा पहरेदारी गरिराख्ने जिम्मेवारी हुन्छ। यसमा तपाईँले लाग्नुहोस्, हाम्रो साथ सहयोग रहन्छ भन्ने उहाँले मैले यो संविधानभित्र रहेर मैले चाहिँ काम गर्छु र अहिले हामी सबैले सर्वोच्च अदालतमा त्यो मुद्दा जुन परेको छ त्यहाँबाट नै सही निकास होस् भनेर हामीले अपेक्षा गर्नुपर्छ भन्ने कुरा। तपाईँकै पार्टी पनि अब एक रहेन, एउटा अब समूह सरकारमा गएको छ, के भन्न चाहनुहुन्छ? होइन, अब केही मान्छेहरूले गलत बाटो लिए त्यो दुर्भाग्यपूर्ण छ, तैपनि हाम्रो पार्टी मूल रूपमा हेटेका नै छ। केही मान्छेहरू पलायन भएर गएका हुन् तर उहाँले बिस्तारै चाहिँ त बुझ्नुहुन्छ त्यो गलत बाटो हो, त्यसले मधेस आन्दोलन धोका दिन्छ, उहाँहरूको राजनीतिक जीवनलाई पनि कलङ्कित गर्छ। अलिकति चाहिँ पछिल्लो समय यहाँले सामाजिक सञ्जालबाट भनौँ, अन्य मार्फतबाट देश विदेशी शक्तिहरू लागि परेका छन् भन्नुभएको छ, यो संसद विघटन बाहेक अन्य केही नराम्रा घटनाहरू पनि हुन सक्छन् देशमा भन्ने सङ्केत पनि गरिरहनु भएको छ, हामी सबै सुन्न चाहन्छौँ, अलिकति के भन्नुहुन्छ? हो, मैले त्यो तपाईँलाई प्रश्न बुझ्ने गरेरै सङ्केत गरिसकेका छु। किनकि यो नेपालको यो जुन परिवर्तन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली जनताले जुन बनाएका छन् यसलाई मन नपराउने तपाईँको समाज जहिले पनि हुन्छ, यहाँ पनि छ र बाह्य शक्ति पनि छ। त्यसैले यो संविधानलाई मन नपराउने, यो परिवर्तन मन नपराउने शक्तिहरूले यो हाम्रो भित्रको आन्तरिक जुन अहिलेको कचिङ्गल छ त्यसमा खेलेर एउटा गलत दिशातिर मुड्ने प्रयत्न पनि सङ्केतहरू छन्। त्यस निम्ति पनि हामी सचेत भएर देखे डेका भएर बचाउँ भन्ने मैले चाहिँ आग्रह। डाक्टर साहब, त्यो ढुङ्गा गिट्टीको प्रसङ्ग पनि निस्किएछ, अर्थमन्त्रीले भन्नुभएको थियो एक चिम्टी ढुङ्गा हामी निकालेर निकास गर्न दिँदैनौँ भनेर उहाँले प्रतिबद्ध जनाउँदै हुनुहुन्थ्यो, यो विषयमा तपाईँको ठ्याक्कै निष्कर्ष छ? हेर्नुहोस्, चोरले चोर्छु, डकैले डका गर्छु कहिले पनि भन्दैन। त्यस कारणले के भइरहेछ हामीले हेर्नु पऱ्यो नि। ग्राउन्डमा गएर तपाईँले हेर्नुहोस् त, उहाँको चाहिँ बजेट भक्तिर आउनुभन्दा पहिलेदेखि नै जुन ढङ्गले गएर चाहिँ यो माफियाहरूले दोहन गरेर सुरु गरेका छन् देशैभरि र मुख्यतः चुरे क्षेत्रमा, यो अत्यन्त भयावह छ, त्यसले यसलाई हामीले रोक्नै पर्छ। अन्तिममा अलिकति संघीयता अनि यो संविधानै उल्ट्याइदिने, व्यवस्था उल्ट्याइदिने भने सबै गइहाल्यो। त्यसले त्यो सिधै उनीहरूले के बुझ्नुपर्छ भने कि यस्तो परिस्थिति सिर्जना गर्ने, सङ्कट समाधान हुन नदिने, एकपछि अर्को सङ्कट थप्दै लिएर जाने, ल मान्नुहोस् अहिले पटक पटक संसद जुन विघटन भयो पुस 5 र अहिले चाहिँ जेठ 8 त्यो त असंवैधानिकै छ। त्यसपछि त अहिले 6 महिनाभित्र चुनाव हुनुपर्छ, चुनाव गर्ने लक्षण त देखिँदैन। चुनावी सरकारले चाहिँ पटक पटक मन्त्रीमण्डल विस्तार गर्ने, अध्यादेश जारी गर्ने त गर्दैन भने चुनाव त हुँदैन। अनि चुनाव नभएपछि के हुन्छ? संविधान त फेल हुन्छ। संविधान फेल भएपछि जुन भ्याकुम पैदा हुन्छ अनि त्यसमा चाहिँ खेलेर अन्तत व्यवस्था असफल भयो भने त्यो लिएर जाने, त्यो ग्यारेन्टी जाने, यसलाई रोक्नुपर्छ। त्यसको निम्ति पहिलो अहिलेको प्रयत्न, पहिलोको प्रयत्न त अहिले सर्वोच्च अदालतले नै यसलाई पुनस्थापना गरिदियो भने सबभन्दा सहिलो उपाय यही नै हुन्छ, हामी त्यसमा लाग्नुपर्छ। त्यो कथम कदा त्यस्तो भएन
प्रतिगामी शक्तिहरूले फेरि षड्यन्त्र गरेछन् भने पनि जनता सतर्क हुनुपर्छ, मिडिया सतर्क हुनुपर्छ। अदालतले त्यो गरेन भने सभामुख मार्फत तपाईहरूले के गर्नुहुन्छ? अहिले अहिले नजाउन, अहिले गर्न सक्छ किन आजको बैठकको आउटपुट चाहिँ वैधानिक रूपमा कसरी आउँछ? सभामुखले विचाराधीन मुद्दामा यसरी किन छलफल गर्नु? अनि छलफल गर्न पाइन्छ किन? नभए मुद्दामा फैसला भएपछि त्यसलाई मान्दैन भन्न पाइँदैन। हामी यो अदालतको कुरानीबाट गलत ढङ्गले बुझिरहेछौँ कि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका मध्येमा सबभन्दा माथि व्यवस्थापिका हो, उसले नियम कानुन संविधान बनाउनु त्यसले हो, र कार्यपालिकाले कार्यान्वयन गर्ने हो, र न्यायपालिकाले चाहिँ त्यसो परख गर्ने, त्यही अनुसारको भए भएन भने परख गर्ने हो। तर यदि संविधान कानुन मिलेको छैन भने त्यसलाई सच्याउने मिलाउने अधिकार भनेको व्यवस्थापिकाले राख्छ, हुनुपर्थ्यो त्यो माथि। तर हाम्रो लोकतन्त्रको त्यो त्रुटि छन्, त्यसले सभामा जुन पहल गर्नुमा यो सही छ, यसलाई अन्यथा छोटोमा एउटा प्रतिक्रिया, जस्तो मन्त्री परिषद हिजो पूर्ण भयो, मन्त्री परिषदमा थपिएका सदस्यहरूको बारेमा तपाईँ के टिप्पणी? होइन, गर्नै नहुने काममा अहिले गरिराख्नुमा चाहिँ के टिप्पणी गर्यो? मन्त्री परिषद मन्त्री परिषद विस्तार गर्ने उनलाई अधिकारी छन्। जस्तै मेरै पालामा भन्नुहोस् त, 1969 सालमा जो चाहिँ सर्वोच्च अदालतको फैसला अनुसार जेठ 14 गते राति मध्यरातमा संसदको स्वत अवसान जुन भएर गयो, त्यसपछिको 9 महिना त्यो त्यति बेला चाहिँ 9 वटा कि कतिवटा मन्त्रालय खाली थिए, किन काङ्ग्रेस र एमाले पनि सरकार छोड्याए उनीहरूले भने 9 महिना, अर्को 9 महिनासम्म मैले त्यो 9 वटा मन्त्रालय म आफै लिएर एउटा केही पनि कमाएर फुलस्टप परिवर्तन नगरिदिनु चलाएको छु, नजिर हेर्नु। तर उहाँले पुरै मन्त्री परिषद हेरफेर गरिरहनु भएको छ, यो असंवैधानिक। अब सर्वप्रथम त चाहिँ उहाँले यो सर्वदलीय बैठक आह्वान गर्नुभयो र देशको समसामयिक विषयकोमा उहाँहरूले राख्नुभयो, र प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीजीहरूले चारैजनाले आफ्नो भनाइ राख्नुभयो। अब त्यो निचोड चाहिँ केही पनि यो सरसल्लाह गर्ने भनेर भनिएको हुनाले निचोड चाहिँ केही पनि निक्लेन। हामीले त विषय त त्यो यो यही संसद पुनर्स्थापना, संसद विघटनका त्यही चर्चाहरूमा चर्चा भएको थियो। त त्यसैले गर्दाखेरि अब हाम्रो पक्षबाट कोर्टमा भएको कुरालाई अहिले हामीले यहाँ छलफल नगरौँ भनेर राखियो। र अनि अर्को कुरा, नेपाली जनतालाई अब जब सबै नेताहरू यहीँ छन् भनेर भनेको अवस्थामा नेपाली जनतालाई खोपको व्यवस्था गर्नु पर्छ भनेर राखियो, र यो चाहिँ के अरे गिट्टी बालुवा भारत निकासीको लाई रोक्न पर्छ भनेर राखियो। विघटनबारे पूर्व प्रधानमन्त्रीहरूको धारणा के थियो हजुरको? विघटनको बारेमा अब मेरो त के अरे कोर्टको चाहिँ अन्तिम आदेश नआउन्जेलसम्ममा कुनै पनि धारणा त रहेन, र पूर्व प्रधानमन्त्रीज्यूहरूको पनि मिश्रित धारणा थियो। सभामुखज्यूको चाहना के थियो? सभामुखको चाहना अब त्यो सबैलाई जुटाएर फेरि पनि बस्ने चाहना थियो उहाँको, फेरि पनि बोलाएको भनेर उहाँले के भन्नुभएको सुरुमा? विषय प्रवेश कसरी गर्नुहुन्छ? विषय प्रवेश अब यो अहिलेको परिस्थिति, अहिलेको राजनीतिक संसदमा चाहिँ विघटन भएको अवस्थामा के गर्दाखेरि उचित हुन्छ भन्ने कुरा नै उहाँहरूको थियो। प्रधानमन्त्रीको अनुपस्थिति त्यसपछि अरू केही दलको नेताहरूको अनुपस्थिति बारे के छलफल भयो? केही पनि भएन। राप्रपा त विघटनको पक्षमै छ है? राप्रपा चाहिँ यो कोर्टको चाहिँ निर्णय नै अन्तिम निर्णय हो भन्ने पक्षमा छ। अब 25 जना चाहिँ उहाँहरूले ओलीजीले राखिसक्नुभयो, अनि अब त्यो सरकारमा जाने त कुरै होइन, र प्रस्ताव आएको भए तापनि प्रस्ताव चाहिँ आइसकेको छैन, आएको भए तापनि पार्टीमा छलफल गरेर निर्णय गर्ने हाम्रो परम्परा थियो, र अब यो पनि आजसम्म नि सरकारको निम्तो आएको छैन। सभामुखको भूमिका के हुने भन्ने त्यो चाहिँ चर्चा भएन। सभामुखले अब यो सबै
यो सांसदहरूलाई र यो चाहिँ के रे संसदलाई के गर्ने भन्ने कुरा नि उहाँको थियो। विपक्षी दलहरूसँग सभामुखले के आशा व्यक्त गर्नुभयो त? केही न केही मलाई सहयोग गर्नुस् त भन्नु होला नि त। के गरौ त भन्नुभयो होला नि त। उहाँले त खासै केही भन्नुभएन। होइन, अहिलेको अवस्थामा यो अध्यादेश मन्त्री परिषदको विस्तार जस्ता विषयमा छलफल भयो भएन? भयो, त्यो चाहिँ गैर कानुनी हो भन्ने नै भयो। अब विभिन्न पार्टीकाहरूले त्यही चाहिँ गैर कानुनी हो भन्ने राखे। नागरिकता अध्यादेशलाई लिएर सर्वोच्च अदालतले दिएको आदेशको विषयमा पनि केही छलफल भयो होला? त्यो चाहिँ सकारात्मक पक्ष नै रह्यो भन्ने ठहर नै भयो। अहिलेको वर्तमान राजनैतिक अवस्था, त्यसमा सरकारले प्रधानमन्त्रीज्यूले कार्यकारिणी प्रमुखले संसदमाथि पटक पटक गर्नुभएको प्रहार, त्यो संसदमाथि मात्र नभएर संविधानमाथिको प्रहार, संविधानमाथिको मात्रै प्रहार नभइकन त्यो लोकतन्त्रमाथिकै प्रहार गर्नुभएको र लोकतन्त्र नै अहिले चाहिँ के छ भन्दाखेरि धरापमा परेको हुनाले लोकतान्त्रिक पक्षधर शक्तिहरू, परिवर्तनका पक्षधर शक्तिहरू लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकताको महसुस गरिएको छ र राष्ट्रपतिले समेत 149 जनाले हस्ताक्षर गरेर माननीय शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नका लागि दिएको समर्थन र त्यो दाबीलाई उपेक्षा गरेर संसद भङ्ग गर्ने जुन कार्य हो यो चाहिँ अत्यन्तै असंवैधानिक र गलत भएको छ र अब सर्वोच्च अदालतमा 146 जना प्रतिनिधि सभाका सदस्यहरू उभिएर शनाखत गरेर दिएको रिट र त्यो रिट अहिले चाहिँ के छ भने सर्वोच्चमा विचाराधीन रहेको छलफल क्रम सुरु भइसकेको अवस्थामा हामीलाई आशा छ सर्वोच्च अदालतले न्याय दिनेछन् र संविधान र लोकतन्त्रको रक्षा गर्नेछन् भन्ने कुरामा हाम्रो सबै पार्टी हामीहरू उपस्थित भएका छौँ, विश्वस्त भएका छौँ। अब सभामुखले यस्तो परिस्थितिमा कसरी अगाडि बढ्ने, दलहरूसँग कसरी सहकार्य गर्ने, कस्तो भूमिका खेल्न सकिन्छ अहिलेको संविधानलाई हेर्दाखेरि दायराभित्र रहेर भन्ने कुराहरूको लागि राज्य सुझावको अपेक्षा। अब के गर्ने त्यो भएन भने पछि फेरि हामी बस्छौँ अनि अनि तय गरौँ न। अहिले हामीलाई विश्वास छ सर्वोच्चबाट न्याय नै हुन्छ। होइन, अब चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, के हो भन्दाखेरि हामी लोकतन्त्रका रक्षाका लागि सङ्घर्ष गर्दै आएका पार्टी हौँ अनि ठुल्ठुला सङ्घर्षहरू जनआन्दोलनहरू जनविद्रोहहरू सहविद्रोह गरेका पार्टीहरू छन्। लोकतन्त्रलाई जोगाउनका लागि हामी चाहिँ के छ त भन्दाखेरि तयार छौँ, सङ्घर्ष गर्न तयार छौँ। तर हाम्रो आस्था अहिले चाहिँ सर्वोच्चमा छ, सम्मानित सर्वोच्च अदालतप्रति हाम्रो ठुलो आस्था भएकोले त्यहाँबाट न्याय पाइन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब अरू सबै कुरा मिल्यो, कहाँ फुट्यो सर? होइन, केही मान्छेले पार्टीको विधान उल्लङ्घन गरेको कारणबाट निष्कासित भएको छ। जसपा अहिले एउटै पार्टी, त्यहाँ चाहिँ के छ भने अब आफैले मनले डिस्कास हुँदैन त, त्यहाँ त कमिटी चाहिन्छ नि। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको अत्यधिक बहुमतले पार्टीको विधानअनुसार व्यक्तिलाई निष्कासन गरे हो, अनुशासन उल्लङ्घन गर्नेलाई पार्टी एकजुट छ, एकजुट रहन्छ। अन्यत्र केपी ओलीको पक्ष सरकार ढल्दै जान्छ। होइन होइन, अब यो नागरिक त्यसो नागरिकता जसलाई नागरिकता विधेयकलाई सरकारले संसदबाट पारित गराएर नागरिकताबाट वञ्चित रहेका नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई नागरिकता दिनुपर्दछ। आजको निचोड चाहिँ के हो भन्दाखेरि अब लोकतन्त्रलाई बचाउने हो। हस्, धन्यवाद।